ल साथीहरु, अब यो चाहिँ हाम्रो डिप्रिसिएसनको अर्को पार्ट रहेको छैन, जुनमा चाहिँ न्युमेरिकल कसरी बनाउने हैन। अब यो क्वेशन बुझेर हामीहरुलाई न्युमेरिकल बनाउनु पर्छ। खास यसमा हामीहरुलाई ध्यान दिनुपर्ने कुराहरु के छ कि डेट हैन। डेट हामीहरुले आइहाल्यो मिलाउन त हामीहरु न्युमेरिकल बनाउन सकिहाल्नुहुन्छ हैन। अब डेट खास गरेर हेर्नु हैन, न्युमेरिकल बनाउँदाखेरि अब चाहिँ मैले फर्मेटमा कसरी एन्ट्री गरिरहेको छु हैन, त्यो पनि खास गरेर हेर्नु। अब कुन बेला के हुन्छ हैन, के हुन्छ त्यो सब कुरा म बताउने गर्छु। फर्स्ट त यो क्वेशनको गिभन हामीहरुलाई के गर्नुपर्छ, निकाल्नु पर्छ हैन। अब यो क्वेशन हामीले एउटा राखेको छु 2074 सेट बी राखेको छु हैन। एचएससी मा सोधेको 2074 मा सेट बी क्वेशन मा यहाँ राखेको छु। यदि तपाईहरुसँग ओल्ड इज गोल्ड छ भने तपाईहरु त्यहाँबाट पनि के गर्नु, 74 सेट बी को क्वेशन हेरेर बुझ्न सक्नुहुन्छ हैन। अब यसमा फर्स्टमा भन्छ अ कम्पनी परचेज मेसिनरी एट 4 लाख अन जनवरी 1 2009। अब एउटा कम्पनीले चाहिँ एउटा मेसिनरी परचेज गरेको छ कतिमा, 2009 जनवरीमा हैन, 2009 फर्स्ट 1 हैन। अब एउटा मेसिनरी के गर्छ, परचेज गरेको छ हैन, कतिमा, आरएस 4 लाख। ल अब त्यसपछि अब पढ्नु, अन अक्टोबर 1 2010 another machinery of RS 2 lakh was purchased. On December 31 2011 the sold of machinery purchased on 2009 RS यति। अब भनेदेखि कि अर्को हैन, अर्को मेसिनरी चाहिँ 2010 अक्टोबरमा। अब अक्टोबर भनेको कति महिना हुन्छ हैन, अक्टोबर भनेको हाम्रो 10 मन्थ हुन्छ हैन, 10 मन्थ। त अब हेर्नु 2010 मा गएर, अब 2010 मा गएर 10/1 मा हैन, फर्स्टमा नै किनेको छ 1 तारिखको हैन। ल अब भनेछ एनदर मसिनरी परचेज। अब अर्को मेसिनरी चाहिँ परचेज कतिमा गरेको छ, आरएस 2 लाख, 2 लाख मा अब अर्को मेसिनरी परचेज गरेको छ। अब त्यसपछि भनेछ अन द डिसेम्बर 31 2011। अब डिसेम्बरको लास्टमा हैन, 31 डिसेम्बर भन्नुपर्दा 2011 मा 12 मन्थ 31 डिसेम्बर को जुन हाम्रो 2009 मा किनेको मेसिनरी चाहिँ के गरिदिएको छ, यहाँ सोल्ड गरिदिएको छ हैन। 2009 मा यहाँ मेसिनरी जुन किनेको थियो हैन, त्यो मेसिनरी सोल्ड गरिदिएको छ कतिमा, आरएस 1,50,000 यतिमा सोल्ड गरिदिएछ। त्यसपछि भनेछ कि the account of the company are closed at the end of December each year and depreciation charge 15% per annum on fixed installment method। अब हेर्नु भनेछ कि प्रत्येक, अब यो कम्पनीले चाहिँ प्रत्येक वर्ष चाहिँ डिसेम्बरमा, इयरमा डिसेम्बर लास्ट मन्थमा चाहिँ के गरिरहेछ कि क्लोज गरिरहेको छ हैन। अब रिक्वायर्डमा भनेछ मेसिनरी एकाउन्ट फ्रम 2009 to 11। अब मेसिनरी एकाउन्ट बनाउनु छ 2009 देखि 2011 सम्म। भन्नुपर्दा हामीलाई 3 वर्षको के गर्नुपर्छ, बनाउनु पर्छ। अब मलाई हामीहरुलाई थाहा भइसकेको छ डिप्रिसिएसन चार्ज पनि दिइसकेको छ या 50% हैन। अब त एनुअल डिप्रिसिएसन मेथड त्यो फर्मुलाबाट निकाल्नु पर्दैन हैन। अब फिक्स इन्स्टलमेन्ट मेथडबाट पनि निकाल्नु छ। स्टेट लाइन भन्नुपर्दा प्रत्येक वर्ष हामीहरुलाई के गर्नुपर्छ, त्यतिकै डिप्रिसिएसन 15% एकचोटी काट दियो, त्यही चाहिँ के गर्नुपर्छ, प्रत्येक वर्ष त्यही काटा गर्नुपर्छ हामीहरुलाई। अब हेर्नु 3 वर्षको यसलाई डिप्रिसिएसन गर्नु छ। अब यसको फर्मेटमा कोरिरहेछ हैन। अब फर्मेट कोरिसकेपछि फर्मेटमा यसको एन्ट्री कसरी गर्ने, वर्किङ नोट कसरी लेख्ने, त्यो सब म बताउँछु। यो गिभनबाट हाम्रो न्युमेरिकल बन्न सक्छ। यति गिभन 3 वटा पोइन्ट छ नि, योबाट अब न्युमेरिकल बनाउन म लागिरहेको छु हैन, फर्मेट कोरिरहेको छु हैन। अब फर्मेट कोरिसकेपछि के हुन्छ कि वर्किङ नोट कहाँ लेख्ने, के लेख्ने, त्यो सब कुरा चाहिँ बताउन गइरहेछु। सुरुदेखि लास्टसम्म हेर्नु होला हैन, स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्नु हैन, त पक्कै बुझ्न सक्नुहुन्छ। यदि राम्रो लागेमा लाइक पनि गर्नु हैन। अब चाहिँ फर्मेटतिर जाऊ। ल साथीहरु, अब यो चाहिँ हाम्रो डिप्रिसिएसनको फर्मेट रहेको छ, मेसिनरी एकाउन्ट। अब हामीहरु जुन एकाउन्ट बनाउनलाई भनेछ त्यही एकाउन्ट लेख्नुपर्छ। फर्निचर भनेको भयो फर्निचर एकाउन्ट हैन, मेसिनरी भनेको छ भने मेसिनरी एकाउन्ट मैले लेखेको छु। अब फर्मेटमा हुन्छ डेट हुन्छ, पार्टिकुलर हुन्छ, एमाउन्ट हुन्छ, डेट हुन्छ, पार्टिकुलर हुन्छ, एमाउन्ट हुन्छ। यसको अर्थ यहाँ डेबिट हुन्छ हैन, डेबिट र क्रेडिट हुन्छ। बुझ्नुभयो? ल अब जुन हामीहरु गिभनमा जुन पोइन्टहरु निकालेको थियो त्यो क्वेशनबाट, त्यो क्वेशनको पोइन्टहरु फर्स्टमा भनेछ
मेसिनरी 2009 फर्स्ट होइन पर्चेज आरएस भन्नुपर्दा हामीहरू जुन बेला पर्चेज गर्छौँ, जुन मितिमा पर्चेज गर्छौँ त्यो मिति यहाँ लेख्नुपर्छ। यदि पर्चेज गर्ने बेलामा टु ब्याङ्क लेख्नुपर्छ, अनि सोल्ड गर्ने बेलामा के लेख्नुपर्छ, बाई ब्याङ्क लेख्नुपर्छ। यो कुरा बुझ्नु होला। यदि हामीहरू पर्चेज गरेको छौँ त्यो बेला यहाँ डेबिट साइडमा के लेख्नु होला, टु ब्याङ्क होइन। यदि त्यही मसिन सोल्ड गरिरहेछु भने क्रेडिटमा हेरेर बाई ब्याङ्क लेख्नु होला। अब कुन मितिमा मैले पर्चेज गर्छु, 2009 होइन 2009/1/1 मा पर्चेज गर्छु टु ब्याङ्क। अब यहाँ लेखिदिनु होला फर्स्ट भन्नुपर्दा फर्स्ट मेसिनरी पर्चेज गर्नुभएको छ। कतिमा पर्चेज गर्नुपर्छ, 4 लाखमा, 4 लाख यहाँ लेखिदिनु होला। अब हेर्नु त हाम्रो डिप्रिसिएसन चार्ज कति रहेको छ, 15% पर एनुम होइन। फिक्स इन्स्टलमेन्ट मेथडबाट गर्नु छ। फिक्स इन्स्टलमेन्ट मेथड भनेको हामीलाई यो फर्स्ट मेसिनरीको 15% यसको कट्टा गर्नु, 15% यसको कट्टा गर्दाखेरि कति आउँछ, 60,000 डिप्रिसिएसन। यसको प्रत्येक वर्ष यो मेसिनरीको के हुन्छ कि 60,000 हामीलाई डिप्रिसिएसन गर्नुपर्छ। डिप्रिसिएसन कहिले गर्ने, એટલે वर्षको अन्तिममा गर्नुपर्छ होइन। क्वेसनमा भनेको थियो कि वर्षको अन्तिममा चाहिँ के हुन्छ कि डिप्रिसिएसन कटा हुन्छ। डिप्रिसिएसन वर्षको अन्तिम भनेको कति हुन्छ, 2009/12 होइन, 12 मन्थ अनि लास्ट 31 डेट लेख्नु होइन, बाई डिप्रिसिएसन एकाउन्ट। अब कति एमाउन्ट, 60,000 हालिदिनु, 60,000। अब हेर्नु त यहाँ हाम्रो 4 लाख छ, यहाँ 60,000। अब त इक्वल त गर्नु पर्यो दुवै होइन, सिडिबिडी त गर्नु पर्यो होइन। अब सिडिबिडी गर्नको लागि फेरि यही मितिमा के गर्नु, 2009/12/31 को नै बाई बाइलेन्स। अब क्लज गर्नको लागि सिडी लेख्नु हुन्थ्यो होइन, पहिला लेजर बनाउँदाखेरि हामीहरू होइन, त्यही कारणले सिडी होइन। अब कतिले घटिरहेको छ, यहाँ 60,000, यहाँ 4 लाख छ होइन। अब घटाउनु जतिले हुन्छ त्यसलाई के गर्नु कि इक्वल पार्नु होइन। अब इक्वल गर्दाखेरि 3,40,000 इक्वल गर्नु 4 लाख। अब यहाँ पनि के हुन्छ कि हाम्रो 4 लाख। अब हेर्नु, अब यहाँ मैले क्लोज गरिदियो होइन। अब यसको के गर्नुपर्छ, अर्को महिनामा के गर्नुपर्छ, ओपनिङ त गर्नुपर्छ। त अर्को महिना भनेको के हुन्छ कि अब यो इयर 2009 त सक्यो होइन। अब इयर कतिमा, 2010 मा यसलाई के गर्नु, फेरि ओपनिङ गर्नुपर्छ। 2010 फर्स्टमा के गर्नुपर्छ हामीलाई, यसलाई 2010/1/1 को के गर्नुपर्छ, त्यसलाई ओपनिङ गर्नुपर्छ। टु बाइलेन्स बिडी लेखेर के गर्नुपर्छ, ओपनिङ गर्नुपर्छ। कतिमा बन्द गरेको थियो, 340 मा, 340 लेखेर के गर्नुपर्छ, फेरि ओपनिङ गर्नुपर्छ। अब हेर्नु, अब क्वेसनले हाम्रो के भनेछ, 2010 मा भन्छ सेकेन्ड मेसिनरी 2010 पर्चेज 2080। अब कुरा बुझ्नुभयो। अब भनेछ 2010 मा आएर अक्टोबर मन्थमा फेरि अर्को मेसिनरी चाहिँ के गरेको छ, पर्चेज गरेको छ। अब बुझ्नु त, हामीसँग जुन भएको मेसिनरीको त तपाईले डिप्रिसिएसन काट्नुपर्छ यो वर्ष पनि हैन। फेरि अर्को मेसिनरी चाहिँ फेरि पर्चेज गरेको छ, त्यसको पनि डिप्रिसिएसन काट्नुपर्छ। त पहिला हामीहरूले फर्स्ट मेसिनको नै डिप्रिसिएसन काट्नु के, प्रत्येक वर्ष डिप्रिसिएसन काट्नुपर्छ। यो त थाहा छ तपाईहरुलाई। अब हेर्नु, यसको डिप्रिसिएसन त बाँकी छ, यसको डिप्रिसिएसन फेरि वर्षको अन्तिममा नै काट्नुपर्छ। भन्नुपर्दा 2010/12/31 बाई डिप्रिसिएसन एकाउन्ट लेखेर 60,000 काट्दिनु। अब त्यसपछि अब कुन मन्थमा पर्चेज गरेको छ, 2010 फर्स्टमा अर्को मेसिनरी पर्चेज गरेको छ, त्यहाँ लेख्नु 2010/10/1। अब पर्चेज गर्ने बेलामा मैले के भनेको थिएँ कि टु ब्याङ्क लेख्नु होला, टु ब्याङ्क। अब यदि फर्स्ट मेसिनरी थियो हैन, त अब यहाँ सेकेन्ड लेख्नु। अब सेकेन्ड यहाँ पर्चेज भइसक्यो, यहाँ पनि लेखिदिनु होला फर्स्टको यो डिप्रिसिएसन छ भनेर, यहाँ पनि फर्स्टको यो डिप्रिसिएसन छ। अब हेर्नु, अब जुन सेकेन्ड हामीले पर्चेज गरेको छु, पर्चेज कतिमा गरेको छु, 10 मा हैन,
2010 मा 10मा महिना 1 गतेको हामीले पर्चेज गरेछौँ। अब 10मा महिना 1 गतेको पर्चेज गर्यो त 10मा महिना पुरा चल्यो हैन, 10मा महिना पुरा चल्यो, 11 पुरा चल्यो हैन, 12। अब 12 मा हाम्रो इयर एन्डिङ हुन्छ। यसको अर्थ हामीले डिप्रिसिएसन कति महिना काट्नु पर्यो? 3 मन्थको काट्नु पर्यो हैन। त पहिला त मैले अब यसको डिप्रिसिएसन निकाल्नु पर्छ हैन। अब पहिला त माथिको डिप्रिसिएसन निकाल्यो हैन। अब अर्को मेसिनरीको डिप्रिसिएसन निकाल्नु हैन। अब सेकेन्डको फेरि के गर्नुपर्छ हामीलाई? डिप्रिसिएसन काट्नु पर्छ। अब सेकेन्ड हाम्रो कति महिना चलेको छ? 3 महिना चलेको छ हैन। अब यसको पहिला 1 सालको डिप्रिसिएसन निकाल्नु तपाईहरु, अनि त्यसपछि बल्ल के गर्नु? 3 महिनाको डिप्रिसिएसन निकाल्नु। अब 1 सालको डिप्रिसिएसन निकाल्दाखेरि 20,000 है, 20,000 इन्टु 15 गर्नु त 15% हैन। त भन्नुपर्दा 30,000 हाम्रो यसको के आयो? 1 वर्षको 30,000 डिप्रिसिएसन हुन्छ। हामीले कति महिना चलेको छ? 3 महिना चलेको छ। त 3 महिना चलेको छ भने हामीले 3 महिनाको निकाल्नु पर्छ। त इन्टु 3 डिभाइड 12 गर्नुस् हैन। अब यहाँ लेख्नु पर्छ कतिमा हाम्रो इयर एन्डिङ हुन्छ? 2010 12 31 हैन, बाइ डिप्रिसिएसन एकाउन्ट। अनि यहाँ लेखिदिनु होला सेकेन्ड मेसिनरीको छ डिप्रिसिएसन। अब कति महिनाको? 30,000 हैन, 30,000 इन्टु 3 डिभाइड 12 हैन। अब यो डिप्रिसिएसन काटा गरेर यहाँ हाम्रो कति हुन्छ क्याल्कुलेट गर्नुपर्छ एकछिन। 30,000 डिवाइड 3 by 12 भन्नुपर्दा 7,500 यो आयो चाहिँ हाम्रो 3 महिनाको डिप्रिसिएसन हैन। अब चाहिँ के गर्नुपर्छ? हामीले पर्चेज कतिमा गरेको छ त्यो एमाउन्ट पनि लेख्नुपर्छ। यहाँ हामीले 2 लाखमा गरेछौँ नि, सेकेन्ड 2 लाखमा पर्चेज लेखेर लेखिदिनु। अब फर्स्टको डिप्रिसिएसन काटा भइहाल्छ नि, सेकेन्डको पनि डिप्रिसिएसन भइहाल्छ। अब इक्वल गर्नको लागि यहाँ हेर्नु त कति भइरहेछ? 3,40,000 अनि 2 लाख भन्नुपर्दा 5,50,000। यता हाम्रो घटिरहेछ। त यता कति मितिमा लेख्ने? 2010 मा लास्टमा हैन, अनि 12 मन्थ हैन, अनि त्यसपछि लास्टको 31 बाइ बाइलेन्स बिडी गरेर बाइलेन्स सिडी क्लोज गर्दाखेरि सिडी लेख्नु। अब यो 60,000 अनि 7,500 जोड्नु, अनि त्यसपछि कतिले घटिरहेछ हाम्रो? समथिङ 4,72,000 ले घटिरहेछ। अब हाम्रो इक्वल भयो हैन। अब इक्वल कति भयो? 5,40,000 यहाँ पनि। अब यहाँ पनि हाम्रो कति भयो? 5,40,000। अब बल्ल अब हामीहरू अब यसलाई फेरि यो 2010 मा हाम्रो बन्द भइसकेको छैन। अब 10 मा बन्द भइसकेछ भने अर्को हामीहरू 10 को अन्तिममा बन्द भएछ हैन। त 11 मा त ओपनिङ हुन्छ यसको हैन। अब यसलाई 11 मा ओपनिङ गर्दाखेरि 11 को फर्स्टमा ओपनिङ गर्नुपर्छ। 2011 बाइलेन्स बिडी गरेर 2 बाइलेन्स बिडी गरेर कति? 4,72,000 लेखेर यसलाई के गर्नु? ओपनिङ गर्नु हैन। अब त्यसपछि यहाँ हेर्नु त थर्ड पोइन्टमा के भनेछ? थर्डमा मेसिनरी 2011-12-31 सोल्ड फर्स्ट मेसिनरी अन यति। अब हेर्नु मैले के भन्छु? पर्चेज गर्ने बेलामा डेबिट साइडमा टु बैंक लेख्नु हैन, अनि बेच्ने बेलामा क्रेडिट साइडमा के लेख्नु? बाइ बैंक लेख्नु, यो कुरा हैन। अब हेर्नु त यहाँ फर्स्ट मेसिनरी जुन हाम्रो 2009 मा किनेको थियो त्यो 2012 मा आएर के गरिरहेछ? बेचिरहेको छ हैन। त बेचिरहेको छ भने त्यो त लेख्नु पर्छ हामीलाई कतिमा? 2012 हैन। अब हेर्नु फर्स्टमा हामीहरूलाई जुन मेसिनरी हामीहरूसँग भएको छ हैन, जुन मेसिनरीको त डिप्रिसिएसन काट्नु पर्यो। अब हेर्नु कतिमा बेचिरहेछ? 2011 12 महिना 31 भन्नुपर्दा 11 पनि हाम्रो के? त्यो मेसिनरी पुरा चलेको छ हैन। त्यसको के गर्नु पर्यो? डिप्रिसिएसन त काट्नु पर्यो पुरा हैन। त पुरा काट्नको लागि हामीले के लेख्नु पर्यो? यहाँ 2011-12-31 बाइ डिप्रिसिएसन एकाउन्ट
अनि फर्स्टको नै छ, यो फर्स्ट मेसिनको नै छ, किनभने फर्स्ट मेसिन हाम्रो पुरा चलेको छ हैन। यहाँ हेर्नु डेट भन्नुपर्दा 2011 12 21 भन्नुपर्दा यसलाई 2012 माने पनि हुन्छ, किनभने 12 मा मान्नु सोल्ड भएको छ। भन्नुपर्दा 11 त पुरा चलेको छ, त 11 वर्षको 11 सालको त डिप्रिसिएसन काट्नु पर्यो, 1 सालको हैन, त्यो 1 सालको डिप्रिसिएसन काटे। अब त्यसपछि हाम्रो सेकेन्ड मेसिन पनि थियो, सेकेन्ड मेसिन जुन पुरा चलेको छ त्यसको पनि डिप्रिसिएसन काट्नु पर्यो। अब 2011 12 31 बाई डिप्रिसिएसन एकाउन्ट, त्यसपछि यहाँ के लेख्नु सेकेन्ड। अब सेकेन्ड मेसिन हेर्नु, यहाँ त्यो बेला हाम्रो सेकेन्ड मेसिन 3 महिना मात्र चलेको थियो हैन, र अहिले चाहिँ पुरा साल चलेको छ। पुरा सालको मैले कति निकालेको थिएँ 30,000, त 30,000 लेख्नु 30,000। अब त्यसपछि अब हाम्रो मेसिनरी कतिमा सोल्ड गरेको छ त्यो सोल्ड मिति पनि लेख्नु, अनि कतिमा सोल्ड गरेछ त्यो पनि लेख्नु। अनि सोल्ड गर्दाखेरि के लेख्नुपर्छ त्यो त मैले भनेछु अगाडि हैन, टु बाई बैंक लेख्नु, सोल्ड गर्ने बेलामा क्रेडिटमा बाई बैंक हैन, पर्चेज गर्ने बेलामा टु बैंक डेबिटमा। अब हेर्नु त यही मितिमा हाम्रो के भएको छ, यो सोल्ड पनि भएको रहेछ, त के लेख्ने बाई बैंक। अब सोल्ड कतिमा भएको छ, अब जुन हाम्रो फर्स्ट मेसिन थियो त्यो सोल्ड भएको छ, फर्स्ट यहाँ लेखिदिनु, सोल्ड भएको छ कतिमा 150 मा। अब हेर यस्तो हेर्दाखेरि हामीलाई यहाँ 4 लाखमा किनेको अनि 1.5 लाखमा बेच्दाखेरि हामीलाई के लागिरहेछ, यस्तोमा हामीलाई घाटा लागिरहेछ हैन। अब वर्किङ नोट यसको गर्नुपर्छ, खासमा हामीलाई के गर्नुपर्छ, यसको वर्किङ नोट त हामीलाई गर्दाखेरि के गर्नुपर्छ, फर्मेट छ नि, यो फर्मेटको तल्लो गर्नुपर्छ, तर यहाँ स्पेस नभएको कारणले म यो साइडमा तपाईहरुले वर्किङ नोट गरेर हेराइरहेछु हैन। अनि तपाईहरु वर्किङ नोट गर्दाखेरि यो फर्मेटको जस्ट तल हैन, तल तपाईहरु वर्किङ नोट गर्नु होला, तर स्पेस नभएको कारणले मैले यहाँ गरिरहेछु, ठीक छ। वर्किङ नोट ल, अब वर्किङ नोटमा लेख्नु कस्ट अफ द मेसिनरी। अब कस्ट अफ द मेसिनरी भनेको कति कस्ट थियो मेसिनरीको, कस्ट प्राइस अफ द मेसिनरी 4 लाख थियो हैन। अब वर्किङ नोट गर्ने बेलामा हामीले के गर्नुपर्छ, जुन मेसिन हामीले पर्चेज गरेछु, जुन मेसिन सोल्ड गरेछु नि त्यही मेसिनको के गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ। यदि अर्को मेसिनको गर्नु पर्दैन, मान्नु कि मैले सेकेन्डमा मेसिनरी अर्को मेसिन पर्चेज गर्छु तर यो मेसिन त सोल्ड भएको छैन नि, यसको डिप्रिसिएसन के सरी यसको के हुन्छ कि वर्किङ नोट हुँदैन, किनभने फर्स्ट मेसिन हामीले पर्चेज गरेको थियो, फर्स्ट मेसिन सोल्ड गरेछु 2011 मा आएर, त्यो कारणले फर्स्टको वर्किङ नोट हुन्छ। त फर्स्टको मूल्य कति थियो, 4 लाख थियो मूल्य हैन। अब 4 लाख मूल्य थियो, अब त्यसले कति साल चलायो, 3 साल चलाएपछि के गरेको छ, सोल्ड गरिदिएछ। अब 3 सालको के गर्नु पर्यो कि अब यसको मूल्य त घट्नु पर्यो हैन, त चार्ज अफ डिप्रिसिएसन, अब टोटल चार्ज अफ डिप्रिसिएसन। अब 3-4 साल मैले चलाएको छु त्यो मेसिनरीलाई, अब त्यसको डिप्रिसिएसन त काट्नु पर्यो। अब हेर्नु त डिप्रिसिएसन कहाँ काटेछु, 60,000 यहाँ काटेछु फर्स्ट मेसिनको, यो पनि 60,000 राख्नु, 60,000 प्लस अब सेकेन्ड फर्स्ट मेसिनरीको 60,000 यो पनि एड गर्नु 60,000। अब अर्को हेर्नु त अर्को यहाँ 60,000, अब भन्नुपर्दा भइहाल्यो, अब छैन, अब फर्स्ट मेसिनरीको छैन। हेर्नु त तीनवटा थियो, फर्स्ट सेकेन्ड एन्ड थर्ड, भन्नुपर्दा 60,000 60,000 र 60,000 भन्नुपर्दा तीनवटा 60,000 भनेर 6 3 जा 18, 1,18,000 के गर्नु पर्यो, 4 लाखबाट के गर्नु पर्यो, घटाउनु पर्यो हैन। अब 4 लाखबाट घटाएपछि जति आउँछ, अब 4 लाखबाट 180,000 के गर्नु पर्यो, घटाउनु पर्यो। घटाइसकेपछि हाम्रो कति आइहालेछ, 2,20,000 चाहिँ अहिलेको बुक भ्यालु आइहाल्यो। जस्तैमा 2011 मा बेचेको छ नि, 2011 को बुक भ्यालु यति थियो त्यो मेसिनरीको हैन, तर बेचेको कतिमा रहेछ हेर्नु त 1,50,000 मा। अब 1,50,000 के गर्नु, लेस गर्नु, लेस सेल्स लेखेर सेल्स यतिमा गरेछ 1,50,000 मा, अब त्यो घटाउनु। अब घटाइसकेपछि अब हेर्नु बुक भ्यालु भएको 2,20,000 बुक भ्यालु थियो। मानौ कि एउटा सामानको मूल्य हाम्रो कति छ, 2,20,000 छ र त्यसलाई बेच्दाखेरि कतिमा बेचेको छ,
1,50,000 मा। यसको अर्थ हामीलाई के भएछ, लस भएछ। त लस कतिले भएको छ, 70,000। अब मैले के भन्छु, प्रफिट हुन्छ भने डेबिट साइडमा राख्नु, लस हुन्छ भने क्रेडिट साइडमा राख्नु। अब कुन बेला लस भएछ, यही मितिमा हाम्रो लस भएछ, त लस पनि त्यही मितिमा हामीले यहाँ राख्नु पर्छ। 2011 12/31 को के राख्नु, बाई लस अन सेल्स अफ मेसिनरी लेखेर कतिले लस भइरहेछ, 70,000। अब इक्वल गर्नु पर्यो, यहाँ हाम्रो 4,72,500 रहेछ हैन। अब यतातिर हाम्रो कति छ, अब यसलाई इक्वल गर्नु पर्यो हैन। त्यसपछि हाम्रो हिसाब क्लोज हुन्छ, 1 हुन्छ हैन। 60,000 30,000 प्लस 1,50,000 प्लस 70,000 भन्नुपर्दा यहाँ हाम्रो कति, 2 लाख कति भइरहेछ, 3,10,000 माइनस 4,72,500 भन्नुपर्दा 1,62,500 ले हाम्रो बैलेन्स गर्नु पर्यो हैन। 1,62,000 भन्नुपर्दा 2011 12/31 बाई बैलेंस सिटी 162,500 भन्नुपर्दा अब इक्वल गर्नु यसलाई। अब यसलाई पनि इक्वल गर्नु, कति भयो, 4,72,500 हैन। अब यहाँ पनि लेख्नु पर्छ 4,72,500 हैन। अब हेर्नु, अब यो त क्लोज भइहाल्यो हैन। यहाँ 1,62,500 ले क्लोज भइहाल्यो हैन। अब यसको ओपनिङ त गर्नुपर्छ। अब ओपनिङ कतिमा गर्ने, क्लोज हेर्नु, क्लोज 2011 मा क्लोज भएको छ भने ओपनिङ त 12 मा गर्नुपर्छ। र कुन साइडमा क्लोज भएको छ त्यसको अपोजिट साइडमा हामीलाई ओपनिङ गर्नुपर्छ। त्यो त हामीहरु जर्नल एन्ट्री लेजरमा नै पढिसकेको छु हैन। ल अब यसलाई 2012 मा यहाँ हामीलाई ओपनिङ गर्नुपर्छ। 2012 1/1/2 बैलेन्स बीडी लेखेर कतिले ओपनिङ गर्ने, 4 लाख कतिले बन्द भएको छ त्यतिले हामीलाई के गर्नुपर्छ, ओपनिङ गर्नुपर्छ। 1,62,500 ले के गर्नु, ओपनिङ गरिदिनु। सरी यहाँ स्पेस नभएको कारणले अलि अप्ठ्यारो भएको होला तपाईहरुलाई। ल मलाई आशा छ तपाईहरु बुझिसक्नु भएको होला भिडियो हैन। यदि तपाईहरु बिना के गर्नु नबुझेको खण्डमा तपाईहरु के गर्नु, कमेन्ट पनि गर्नु हैन। यदि कुनै समस्या छ, कुनै बुकको समस्या छ भने त्यो पनि के गर्नु, तपाई कमेन्ट गरेर पठाउनु हैन। म पक्कै त्यसलाई सोलुसन गरेर तपाईहरुलाई बताउने छु हैन। यदि कुनै पनि अप्ठ्यारो भएमा नबुझेको खण्डमा पनि तपाईहरु कमेन्ट गर्नु अनि लाइक गर्न नबिर्सनु होला हैन। यदि न्यू हुनुहुन्छ भने सब्स्क्राइब गर्नु, बेल आइकन क्लिक गर्नु, ताकि मेरो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरु आइरहेको हुन्छ अनि तपाईले सिक्न मौका तपाईहरु पाउन सक्नुहुन्छ यहाँबाट। आजको लागि बाइ, अर्को भिडियोमा फेरि भेट गरौँ।